नेपाल स्पोर्ट्स फ्यान क्लब नमस्ते सम्पूर्ण खेल प्रेमी साथीहरूलाई नेपाल स्पोर्ट्स फ्यान क्लबमा स्वागत छ। आज कुरा गरौँ फुटबलको। नेपाली राष्ट्रिय फुटबल टोलीले पहिलो पटक इङ्ल्यान्ड सी सँग प्रतिस्पर्धा गर्न लागेको छ। अल्डरसट टाउन एफसीले आफ्नै स्टेडियम इबीबीमा आउँदो मे 6 तारिक सोमबार दुई टोलीबीच मैत्रीपूर्ण म्याच खेल्दैछ। नेपाली राष्ट्रिय टोलीका मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनिसले इङ्ल्यान्ड सी विरुद्ध हुने मैत्रीपूर्ण खेलको लागि प्रारम्भिक टोलीको पनि घोषणा गरिसकेका छन्। एनिसले आइतबार 28 सदस्यीय प्रारम्भिक टोली घोषणा गरेका हुन्। नेपालसँग प्रतिस्पर्धा गर्न लागेको इङ्ल्यान्ड सी राष्ट्रिय टोलीकै मान्यता प्राप्त टोली हो। इङ्ल्यान्ड सीले इङ्ल्यान्डको प्रतिनिधित्व गर्दै विभिन्न मुलुकहरूसँग मैत्रीपूर्ण खेल खेल्दै आएको छ। दुई देशबीच हुने खेलका लागि अल्डरसट टाउन फुटबल क्लबले अखिल नेपाल फुटबल सङ्घ एन्फा र इङ्ल्यान्ड फुटबल एसोसिएसनसँग सम्झौता गरिसकेको छ। नेपालले घोषणा गरेको प्रारम्भिक टोलीमा गोलकिपर अभिषेक बराल, विशाल सुनार, किरण चेन्जोङ र सन्तोष महत परेका छन्। त्यसै गरी डिफेन्समा अभिषेक लिम्बू, अनन्त तामाङ, विमल पाण्डे, विशाल बस्नेत, छिरिङ लामा, रोहित चन्द, सनी श्रेष्ठ, सौभाग्य राई, अजय चौधरी र योगेश गुरुङ परेका छन्। मिडफिल्डर तर्फ भरत खवास, लिकेन लिम्बू, मणिकुमार लामा, मनिष डाङ्गी, उत्साई राई, फतेमान घले र रोहन कार्की परेका छन्। फरवर्डको कुरा गर्नुपर्दा फरवर्डमा अञ्जन विष्ट, दिनेश हेन्जन, जेलेस्पेजङ कार्की, हिसुबु थपलिया, समीर तामाङ, सञ्जीव विष्ट र राजेश परियार परेका छन्। नेपालले पहिलो पटक इङ्ल्यान्ड सी टोलीसँग फुटबल खेल्दैछ। नेपाली टोलीलाई नेपाल स्पोर्ट्स फ्यान क्लबको तर्फबाट अग्रिम शुभकामना व्यक्त गर्दछौँ। हस्त, यस्तै प्रकारको खेलकुद सम्बन्धी सामग्रीको लागि हाम्रो च्यानल नेपाल स्पोर्ट्स फ्यान क्लबलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।